एसीएल के छ त भन्दाखेरि एक्सेस कन्ट्रोल लिस्टलाई एसीएल भन्छ हैन। यसले के गर्छ प्याकेट फिल्टर गर्छ। त्यसको कामै प्याकेट फिल्टर गर्ने हो। एउटा सम्झिनु पर्ने पोइन्ट यो। कस्तो प्याकेट फिल्टर? मुभ थ्रु द नेटवर्क एन्ड वेयर। तपाईको नेटवर्कमा मुभ भएको प्याकेट फिल्टर र कहाँ जाने हो अथवा कहाँबाट आउने हो, त्यति कुरा हो। यसको काम भनेको प्याकेट फिल्टर गर्ने भयो। आफ्नो एउटा नेटवर्क इन्भाइरोमेन्टमा प्याकेटलाई तपाईको नेटवर्कमा जुन नेटवर्कमा चाहिँ मुभ भइरहेको हुन्छ त्यो प्याकेटलाई चाहिँ तपाईको चाहिँ कहाँ जान दिने, कहाँ आउन दिने, कुन प्याकेट आउन दिने, कुन प्याकेट जान दिने, त्यो कुरा हो। प्याकेट फिल्टर भनेको त्यही हो। तपाईको एक्सेस कन्ट्रोल भनेको त्यही हो। यसले लेयर 3 सेक्युरिटीमा काम गर्छ। यसलाई प्याकेट फिल्टर फायरवल पनि भन्छ। भन्नाले बेसिक फायरवलहरू जुन छ नर्मल फायरवलहरुमा बेसिक काम गर्ने पर्ने कुराहरू पनि तपाईको चाहिँ एसीएलमा पनि इम्प्लिमेन्ट गर्न मिल्छ। तर एसीएलमा गर्दा हामीले थोरै गाह्रो हुन्छ, फायरवलमा गर्दा सजिलो हुन्छ। यसले के गर्छ भन्दाखेरि प्रमिटिङ एन्ड डिनाइङ, प्रमिट गर्ने काम र डिनाइ गर्ने काम हैन। प्रमिट गर्ने काम भनेको अलाउ गर्ने, डिनाइ गर्ने काम भनेको ब्लक गर्ने काम। कसलाई? ट्राफिकलाई, बेस्ड अन ए सोर्स र डेस्टिनेसनको आइपी को आधारमा है। यसले के गर्छ त भन्दाखेरि कुनै पनि ट्राफिकलाई प्रमिट गर्ने अथवा डिनाइ गर्ने काम बेस्ड अन तपाईको सोर्स आइपी अथवा डेस्टिनेसन आइपी को आधारमा र प्लस तपाईको चाहिँ पोर्ट नम्बर पनि हुन सक्छ। त्यसको आधारमा चाहिँ तपाईको आफ्नो एउटा नेटवर्क भित्र तपाईसँग चाहिँ प्याकेटहरुलाई त्यो ट्राफिकहरुलाई अलाउ डिनाइ गर्ने काम चाहिँ कसले गरिरहेको हुन्छ त भन्दाखेरि एसीएल ले गरिरहेको हुन्छ। र तपाईले एसीएल कन्फिगर गर्नलाई पोर्ट नम्बरको पनि हुनु जरुरी, राम्रो नलेज हुनु जरुरी छ। र इनबाउन्ड एन्ड आउटबाउन्ड ट्राफिकको कन्सेप्ट पनि हुन जरुरी छ। इनबाउन्ड भनेको के हो र आउटबाउन्ड भनेको के हो त्यो तपाईलाई हुन जरुरी छ है। बेसिकली थोरै पोर्टको बारेमा पोर्टको लेखिदिएको छु मैले यहाँ, त्यो तपाईहरुलाई थाहा हुनै पर्ने कुराहरू हुन्छन्। पोर्ट जब तपाईले एसीएलमा काम गर्नुहुन्छ, एसीएलमा नि तपाईको चाहिँ एक्सटेन्डेड एसीएल भनेर छ हैन। दुई खाले एसीएल हुन्छ, हामीले गर्ने स्ट्यान्डर्ड र एक्सटेन्डेड भन्छ। एक्सटेन्डेड गर्नुहुन्छ भने तपाईलाई यो पोर्ट चाहिँ याद गर्नु जरुरी कम्पल्सरी छ। तपाईलाई पोर्ट नम्बर याद हुन जरुरी छ, कम्पल्सरी हो पोर्ट नम्बर भनेको। तपाईले के गर्न, तपाईलाई मैले चाहिँ बेसिक चाहिने पोर्टहरू अथवा बेसिक युज हुने पोर्ट नम्बरहरू मैले यहाँ डिफाइन गरिदिएको छु। एफटीपी डेटा, एफटीपी कन्ट्रोल हैन, एसएसएच को 22, टेलनेट को 23, एसएमटीपी सिम्पल मेल ट्रान्सपोर्ट प्रोटोकल 25, डीएनएस को 53, एचटीटीपी को 80 हैन, पप3 को यो यिनीहरू मैले पोर्ट नम्बरहरू डिफाइन गरेको छ। हामीलाई यो पोर्ट नम्बरहरू किन चाहिन्छ त भन्दा भोलि हामीले एसीएल गर्नु पर्यो भनेदेखि मान्नुस् कि तपाईको चाहिँ फलानो चाहिँ नेटवर्क सर्भरमा भएको हैन, तपाईको चाहिँ फलानो सर्भर जुन छ त्यहाँ एसएसएच गर्न अलाउड छैन भनेर भन्नु पर्यो भनेदेखि हामीले के कुरा गर्नुपर्ने हुन्छ त, एसएसएच भनेपछि पोर्ट नम्बर 22 मा जान्छ र पोर्ट नम्बर 22 लाई ब्लक गर्नुपर्ने हुन्छ या अलाउड गर्नु पर्यो भनेदेखि पोर्ट नम्बर 22 मा भएकोलाई अलाउड गर्नुपर्ने हुन्छ हैन। यसरी तपाईको के छ भन्दाखेरि पोर्ट नम्बर हामीले याद गर्नुपर्ने हुन्छ। अब तपाईको पोर्ट नम्बरहरू कति छन् त? पोर्ट नम्बरहरू त 0 देखि 65,535 वटा पोर्ट नम्बरहरू छन् हैन। जसमध्ये के छ भन्दाखेरि तपाईलाई थाहा हुनुपर्ने भनेको वेल नोन पोर्ट हो है। फेरि वेल नोन पोर्ट थाहा हुनुपर्ने हुन्छ। वेल नोन पोर्ट भनेको कहाँ हो त? 0 देखि 1023 सम्मको जुन पोर्ट छ यसलाई हामीले के भन्छौँ भन्दाखेरि वेल नोन पोर्ट भन्छ। हो यो पोर्ट नम्बरहरू चाहिँ तपाईलाई के हुन्छ भन्दाखेरि आवश्यक जरुरी पर्छ हैन। त्यसमा पनि तपाई के त भन्दाखेरि पोर्ट पनि फेरि सबै के छ टीसीपी र यूडीपी पोर्ट हुन्छ। टीसीपी अनि यूडीपी पोर्ट हुन्छन्, थाहा छ नि यो त हैन र। जस्तो यो मैले यहाँ देखाएको पोर्ट भनेको टीसीपी र यूडीपी दुईटै मिक्स पोर्ट हो हैन। जस्तो यहाँ तपाईको यो चाहिँ 53 जुन डीएनएस देखाएको छ यो भनेको यूडीपी पोर्ट हो हैन। र तपाईको के छ भन्दाखेरि जस्तो यहाँ देखाएको यो पोर्ट भनेको टीसीपी पोर्ट भयो। यसरी हामीलाई चाहिँ टीसीपी र यूडीपी को पोर्ट नम्बरहरू जरुरी छ। यदि तपाईलाई पोर्ट नम्बर यो भन्दा फर्दर पोर्ट नम्बरहरू चाहियो भनेदेखि तपाईले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। पोर्ट कसले म्यानेज गर्छ? अफिसियल पेजै हेर्नुस् जहिले पनि फेरि
पोर्ट कसले म्यानेज गर्छ? आएनाले म्यानेज गर्छ। आएना पोर्ट नम्बर हैन, आएना तपाईको यहाँ सुरुमै छ सर्भिस नेम एन्ड ट्रान्सपोर्ट प्रोटोकल पोर्ट। यहाँ हेर्नुस् टन्नै छ पोर्ट नम्बरहरू, हेर्नुस् त 0 देखि स्टार्ट भएको छ हो। तपाईको 143 पेजसम्म छ, सबै यहाँ देखेको छ। यो सबै कसले गरेको त भन्दाखेरि आएनालाई नै पोर्ट नम्बरहरू असाइन गरेको हो। तपाईलाई कुनै जरुरी पर्यो पोर्ट नम्बर तपाईसँग छैन तपाईको लिस्टमा अनि तपाईले यसरी आएना ब्राउज गरेर हेर्न सक्नुहुन्छ आएनाको साइटमा गएर। ओके, त यो तपाईको के भयो त भन्दाखेरि पोर्टको कुरा हो। अब मैले दोस्रो के कुरा गरेको थिएँ त भन्दाखेरि यहाँनिर तपाईको पोर्टको नलेज हुन जरुरी छ भनेको थिएँ मैले, पोर्ट नम्बरको। र अर्को इनबाउन्ड आउटबाउन्ड ट्राफिक कन्सेप्ट भनेको छ, यो एकदमै क्लियर हुन जरुरी छ। जबसम्म तपाईँ यो क्लियर हुनुहुन्न तबसम्म चाहिँ तपाईले के गर्न सक्नुहुन्न त भन्दाखेरि एसिएल कन्फिगर गर्न सक्नुहुन्न है। तपाईको इनबाउन्ड आउटबाउन्डको मतलब के हो त भन्दाखेरि म यहाँनिर गएर चाहिँ डिफाइन गर्छु। तपाईको मान्नुस् कि तपाईको राउटर छ, राउटर राख्नु भएको छ नेटवर्कमा हैन, त्यसपछि गएर तपाईको ल्यान छ, विभिन्न कम्प्युटरहरू कनेक्टेड छन्। तपाईको यहाँबाट गएर चाहिँ अब रिमोट ल्यान छ अथवा तपाईको चाहिँ के छ भन्दाखेरि रिमोट राउटरसँग कनेक्टेड छ अथवा केही छ, यहाँ मान्नु सर्भर छ, अब अर्को रिमोटमा सर्भर। ओके, अब तपाईको एसिएलमा सोर्स एन्ड डेस्टिनेसन भनेर जुन हामीले कन्सेप्ट हेर्न खोज्दै छौं, तपाईले के भनेको छ त यहाँ भन्दाखेरि इनबाउन्ड एन्ड आउटबाउन्ड ट्राफिक कन्सेप्ट तपाईलाई हुन जरुरी छ भनेर भनेको छ हैन त। यसको प्रपर नलेज हुन जरुरी छ जुन भन्यो। त्यसपछि पहिलो कुरो तपाईले के गर्ने त भन्दाखेरि तपाईले एसिएल कहाँ बसेर इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ त्यहाँ बस्नुस्। पहिला राउटरमा एसिएल इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ, लेयर 3 डिभाइसमा तपाईको एसिएल इम्प्लिमेन्ट गर्ने हो। त्यसको मतलब चाहिँ राउटरमा मात्र होइन, तपाईसँग लेयर 3 स्विच छ भनेदेखि तपाईको लेयर 3 स्विचमा पनि एसिएल तपाईले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ, जहाँ तपाईले चाहिँ आफ्नो सर्भर रुममा अथवा डेटा सेन्टरमा तपाईको चाहिँ कोर स्विच छ, कोर स्विचले नै तपाईको नेटवर्क मेन्टेन गरिरहनु भएको छ भनेदेखि तपाईले चाहिँ कोर स्विचमै बसेर पनि तपाईले चाहिँ एसिएल इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। एसिएल इम्प्लिमेन्ट गर्नलाई राउटर चाहिन्छ भन्ने पनि छैन, तपाईको नेटवर्क इन्भाइरोमेन्टमा के डिभाइस छ त्यसमा डिपेन्ड पनि हुन्छ। ओके, अब तपाई यो राउटरमा बस्नु पर्यो, तपाईले एसिएल कहाँ लाउने? यहाँ लाउने भनेपछि यहाँ बस्नुस् पहिला। त्यसपछि इनबाउन्ड र आउटबाउन्डको कुरा आउँछ हैन। यो पीसीबाट यो पीसी 1 छ, यो पीसीबाट तपाईले चाहिँ कुनै एउटा रिक्वेस्ट इनिशिएट गर्नुभयो यो सर्भरमा, यो सर्भरको लागि भने अब तपाईको यो इनबाउन्ड भयो कि आउटबाउन्ड भयो? इन भयो। राउटरमा बस्नुस्, सोच्नुस् त त्यो डाटा आयो कि के भयो? आयो नि त, कहाँबाट आयो? यहाँबाट आयो, के भयो? इन भयो। यहाँ बसेर हेर्ने है, तपाईलाई इम्प्लिमेन्ट गर्दाखेरि त्यो कुरा जरुरी छ। राउटर भित्र बस्ने, तपाईले इनिशिएट गरेको त यहाँ हो, तर तपाई अहिले राउटरको भूमिकामा हुनुहुन्छ के कम्प्युटरको भूमिकामा होइन, त्यही भएर गएको होइन, यो डाटा आएको हो। अब तपाईले चाहिँ यो चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि, पोलिसी इम्प्लिमेन्ट गर्दाखेरि यसरी तपाईले इन भनेर गर्न सक्नुहुन्छ हैन। हो यसरी इन र आउटको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। अब मान्नुस् तपाईको यो सर्भरले कुनै डेटा चाहिँ तपाईले चाहिँ रिक्वेस्ट पनि गर्नुभएको थियो हैन, कुनै डेटा रिक्वेस्ट गर्नुभएको थियो अनि त्यसपछि यो सर्भरमा गयो र सर्भरले रिटर्न गरेर ल्यायो भने अब यो पीसीको लागि यो डाटा के हुन्छ? अब आउट हुन्छ हैन त। अब यहाँबाट आउट भयो, बाहिर गयो, यहाँबाट इन भयो हैन, यहाँबाट इन भयो, यहाँबाट आउट भयो। यसले रिक्वेस्ट पठाउँदैछ यताबाट, मैले चाहिँ अहिले सिनारियो यताबाट सोध्दै थिएँ, यसरी रिक्वेस्ट पठाउँदैछ भने यो यताबाट इन भयो अनि त्यसपछि यता गयो, यसरी आउट भयो हो। यसरी तपाईले राउटर भित्र बस्ने र राउटर भित्र बसेर तपाईले चाहिँ के गर्ने त सिनारियो क्रिएट गर्ने।
हैन, यहाँभित्र बस्ने जहिले पनि पोलिसी भन्नाले जुन राउटरमा अथवा जुन चाहिँ तपाईँले लेयर 3 डिभाइसमा बसेर एसिएल कन्फिगर गर्दै हुनुहुन्छ त्यहाँभित्र बसेर तपाईँले सोच्नु पर्यो है, मेरो फलानु नेटवर्क छ, त्यो नेटवर्कलाई म अलाउड गर्दिनँ फलाना ठाउँमा भन्यो भनेदेखि अब त्यहाँबाट आउनेमा लगाउने कि जानेमा लगाउने, दुईटैमा लगाउन मिल्छ फेरि। ओके, वाइ एसिएल, रुल्स अफ एसिएल भन्छ। एसिएल किन भन्दाखेरि मैले भनिहालेँ, प्याकेट चेक द स्टेटमेन्ट फ्रम टप टु बटम होइन, रुल्स अफ एसिएलमा अब वाइ त मैले डिफाइन गरिहालेँ। रुल्स अफ एसिएल, रुल्समा चाहिँ के छ त भन्दाखेरि प्याकेट चेक द स्टेटमेन्ट फ्रम टप टु दि बटम। तपाईँको के छ त भन्दाखेरि तपाईँको जब एसिएल लगाउनुहुन्छ त्यहाँ लाइन हुन्छ, यसरी टन्न लाइन हुन्छ। अब जतिवटा तपाईँ एक्सेस रुल बनाउनु भएको हुन्छ टन्न लाइन हुन्छ। अब यसले के गर्छ भन्दाखेरि प्याकेट चेक दि स्टेटमेन्ट फ्रम टप टु दि बटन। तपाईँले कुनै चाहिँ रिक्वेस्ट चाहिँ इनिसिएट गर्नुभयो एउटा नेटवर्कबाट अर्को नेटवर्कमा भने अब तपाईँले चाहिँ एसिएल लगाउनु भएको छ भने त्यहाँ तपाईँको पहिला एसिएल चेक गर्छ, माथि टपदेखि बटमसम्म चेक गर्दै जान्छ होइन, कहाँनिर तपाईँको रुल म्याच हुन्छ। एसिएल सर्च विल स्टार्ट फ्रम टप लाइन एन्ड इफ द म्याच फाउन्ड इट विल स्टप द सर्च होइन। तपाईँको यसरी खोज्दै जान्छ, यहाँनिर 1 नम्बर लाइन होला रे, यो 10 नम्बर लाइन होला, यो 20 नम्बर लाइन होला होइन, यसरी लाइन होला नि त, 30 नम्बर लाइन होला, हेर्दै गयो। अब यहाँ गएपछि प्याकेट म्याच भयो होइन, तपाईँको दिएको स्टेटमेन्ट तपाईँको त्यो नेटवर्कसँग म्याच भयो भनेदेखि अब यो एसिएल चाहिँ के हुन्छ, यहीँ नै स्टप हुन्छ। अब यो तलतिरको प्रोसेसमा पुग्दैन होइन। भन्नाले हामीले के गरेको हुने रहेछ भन्दाखेरि विभिन्न लाइन दिएको हुने रहेछ होइन, त्यो लाइनमा तपाईँको जहाँ चाहिँ प्याकेट म्याच हुन्छ माथिदेखि खोज्न सुरु गर्छ होइन, माथिदेखि नै खोज्न सुरु गर्यो र त्यो प्याकेट जहाँनिर म्याच भयो तपाईँको त्यहाँनिर अब त्यो काम स्टप भयो होइन। अब तपाईँ यहाँ खोज्दै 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 गयो, केही पनि प्याकेट भेटेन अरे, मानौ केही पनि प्याकेट भेटेन अरे भने एट द इन्ड तपाईँको इम्प्लिसिट डिनाइ एड हुन्छ। तपाईँले कमान्ड दिए पनि नदिए पनि होइन, तपाईँले यदि एसिएल इनेबल गर्नुभएको छ, यहाँ एउटै लाइन अथवा दुईटै लाइन मात्र स्टेटमेन्ट लेख्नु भएको छ, त्यो दुईटा स्टेटमेन्टमा चाहिँ तपाईँको म्याच भएन, मान्नुहोस् कि प्याकेट खोज्दै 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 गयो, यहाँसम्म म्याच भएन होइन, यतिवटा लाइन चाहिँ यहाँसम्म म्याच भएन भने अब तपाईँको के त भन्दाखेरि लास्टमा अटोमेटिकल्ली डिनाइ भनेर चाहिँ एसिएलमा इम्प्लिमेन्ट भएको हुन्छ अरे। भन्नाले त्यो प्याकेट जुन छ तपाईँको यहाँ म्याच भएन भनेदेखि अटोमेटिक तलकोले नि डिनाइ गरेको हुनाले त्यो के हुन्छ त भन्दाखेरि डिनाइ नै हुन्छ। भन्नाले एसिएल तपाईँले यदि इनेबल गर्नुभएको छ, कुनै लाइन इम्प्लिमेन्ट गर्नुभएको छ भनेदेखि अब अटोमेटिक डिनाइ पनि हुन्छ एट द इन्ड, तपाईँले कन्फिगर नगरे पनि भनेर भन्छ। भन्नाले के रहेछ त भन्दाखेरि एसिएलको रुल्स चाहिँ के छ, विभिन्न लाइन हुने रहेछ, विभिन्न लाइन हुने रहेछ होइन। यो लाइन चाहिँ के छ भन्दाखेरि म्याच हुनैपर्छ, कुनै न कुनै लाइन म्याच हुनु पर्यो। यदि म्याच भएन भने पनि लास्ट लाइनमा के हुँदो रहेछ भन्दाखेरि लास्ट लाइन नभए पनि यसले के भन्दो रहेछ भनेदेखि अरू पनि ट्राफिकलाई अटोमेटिकल्ली चाहिँ डिनाइन भनेर डिफाइन गरेको हुँदो रहेछ होइन। के हुने भयो त भन्दाखेरि अब यदि यिनीहरू लाइन म्याच भएन भनेदेखि यो अब लास्टको लाइन पनि के हुने भयो त, डिनाइ नै हुने भयो, किन भन्दाखेरि एसिएलमा बाई डिफल्ट इम्प्लिसिट डिनाइ हुन्छ। अब के भनेको छ रुल्स अफ एसिएलमा, अब लास्ट पोइन्ट मैले के डिफाइन गरेको छु भन्दाखेरि एसिएल गर्दाखेरि हाम्रो वाइल्ड कार्ड मार्क्स युज हुन्छ है, हामीले यहाँ सबनेट मार्क्स युज गर्ने होइन, वाइल्ड कार्ड मार्क्स युज गर्ने। जसरी ओएसपिएफ गर्दाखेरि हामीले सबनेट मार्क्सको ठाउँमा वाइल्ड कार्ड मार्क्स दिएको थियौँ होइन, यहाँ पनि हामीले चाहिँ सबनेट मार्क्सको ठाउँमा रिभर्स मार्क्स अथवा वाइल्ड कार्ड मार्क्स हामीले डिफाइन गर्नुपर्ने हुन्छ होइन। वाइल्ड कार्ड मार्क्सको बारेमा त सबैलाई थाहा छ नि त, हामीले ओएसपिएफ पढ्दा पढिसकेका छौँ। एसिएल टाइप्स, हामीसँग सिसिएनएमा पढ्नुपर्ने भनेको एसिएल स्ट्यान्डर्ड एउटा एसिएल छ। यसको काम भनेको चेक फर सोर्स आइपी, सोर्स नेटवर्क। यसले के गर्छ त भन्दाखेरि सोर्सको आइपी अथवा सोर्सको नेटवर्कलाई होइन, इन्डिभिजुअल होस्टलाई अथवा सोर्सको फुल सबनेटलाई होइन, फुल सबनेटलाई हो प्रमिट अथवा डिनाइ गर्छ। यसको काम भनेको त्यति हो होइन। त्यो यदि तपाईँलाई सोर्सको नेटवर्क र तपाईँको इन्डिभिजुअल पिसी र तपाईँको चाहिँ नेटवर्क चाहिँ गर्नु छ भनेदेखि तपाईँले के गर्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड एक्सेस लिस्ट गर्नुपर्ने हुन्छ। अब तपाईँको अर्को के छ त भन्दाखेरि एक्सटेन्डेड एक्सेस लिस्ट छ, यसले सोर्स पनि हेर्छ र डेस्टिनेसन पनि हेर्छ। भनेपछि सोर्स पनि चाहियो, डेस्टिनेसन पनि चाहियो एक्सटेन्डेड एक्सेस लिस्ट गर्नलाई। अल्सो we can define the rules based on the port number and the application। मेन पोइन्ट यहाँ चाहिँ
यदि मान्नुहोस् तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईँ के छ त भन्दाखेरि यो स्विचहरू छ हैन, यो स्विचहरू छ, विभिन्न आइडिएफमा स्विचहरू छ हैन। तपाईले के गर्नु पर्यो त भन्दाखेरि आईटी अफिसमा आईटी को सबनेटलाई मात्र तपाईले के गर्नु पर्यो त भन्दाखेरि यो स्विचमा तपाईको टेलनेट दिनु पर्यो हैन। कनेक्टेड त हुन्छ सबैतिर। शिट भन्नाले तपाईँ के छ त भन्दाखेरि तपाईले आईटी डिपार्टमेन्टको सबनेटलाई मात्र तपाईले पोर्ट नम्बर तपाईको टेलनेट भने कति युज गर्छ रे 23 भनेपछि तपाईको आईटी सबनेटलाई हैन, यहाँनिर तपाईँ के छ त भन्दाखेरि तपाईँ राउटरमा बसेर हेर्नुहोस् अथवा स्विचमा बसेर हेर्नुहोस् हैन, सोर्स पनि हेर्यो हो तपाईको आईटी को सबनेटलाई। अब आईटी को सबनेट कति छ, डेस्टिनेसन नेटवर्क भनेको स्विचको आईपी भनेको के हो त म्यानेजमेन्ट आईपी को हो। अनि त्यसपछि गएर तपाईले के गर्न सक्नुहुन्छ त पोर्ट नम्बर 23 लाई अलाउड गर भनेर भन्न मिल्यो। भन्नाले यसरी हामीले के त भन्दाखेरि पोर्टको आधारमा हो। अब यहाँ हामीलाई पोर्ट चाहिँ जान्न जरुरी भयो के। पोर्टको आधारमा हामीले चाहिँ के भन्नु त भन्दाखेरि फलानु नेटवर्कलाई फलानु चाहिँ नेटवर्कसम्ममा चाहिँ फलानु पोर्ट नम्बर चाहिँ एक्सेस गर भनेर भन्छ, अरूलाई चाहिँ डिनाइ गर भनेर भनेको हैन। मेरोको आईटी को टेक्निशियनहरू छन् हैन, उनीहरूलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ आईटी सुपरभाइजरहरू अथवा आईटी चाहिँ तपाईको चाहिँ सिनियरहरू नभएको बेलामा तपाईले चाहिँ यसो चाहिँ लगइन गरेर स्विचको स्टाटस हेर्ने अथवा तपाईको चाहिँ भिल्यानहरू यसो चाहिँ कन्फिगर गर्न चाहिँ दिने खालको राइट्स तपाईले चाहिँ दिनु पर्यो भनेदेखि तपाईले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अरू पोर्ट चाहिँ अलाउड नगरिकन पोर्ट नम्बर 23 चाहिँ अलाउड गर्ने भनेर भन्न सकिन्छ। र कुन सोर्स कुन डेस्टिनेसन भनेर तपाईले डिफाइन गर्न सक्नुभयो। फुल सबनेट पनि गर्न सक्नुभयो, एउटा इन्डिभिजुअल पीसीबाट मात्र भनेर पनि गर्न सक्नुभयो। र एसीएल धेरै ठुलो छ। अब तपाईले त्यो सिनारियोको आधारमा तपाईले क्रिएट गरेर इम्प्लिमेन्ट गर्नु पर्यो, त्यही त हो हैन। यसरी चाहिँ दुई खाले एक्सेस लिस्ट चाहिँ हामीले चाहिँ डिफाइन गरिरहेको हुन्छौँ। र हाम्रो एसीएल चाहिँ स्ट्यान्डर्ड र एक्सटेन्डेड एसीएल के हो भन्ने कुरा चाहिँ एसीएल नम्बरले डिफाइन भएको हुन्छ। हामीले गर्नुपर्ने हाम्रो सिसिएनएमा हाम्रो मैले चाहिँ यो राउटरमा भएको सबै एसीएल को लिस्ट चाहिँ मैले कपी गरेर यहाँ राखेको छु र जुन हामीले सबै युज गर्नु पर्दैन हैन। हाम्रो सिसिएनए कोर्समा भ्यालिड हुने भनेको स्ट्यान्डर्ड एक्सेस लिस्ट भनेको तपाईको के छ त भन्दाखेरि 1 देखि 99 सम्म भनेर तपाईले कन्फिगर गर्नुहुन्छ नि, त्यो स्ट्यान्डर्ड एक्सेस लिस्ट भयो। स्ट्यान्डर्ड एक्सेस लिस्टले के गर्दैन रे तपाईको खाली चाहिँ तपाई पोर्टहरू डिफाइन गर्ने काम, यी सबै कामहरू चाहिँ डिफाइन गर्दैन यसले हैन त। 1 देखि 99 छ भनेदेखि यो आईपी स्ट्यान्डर्ड एक्सेस लिस्ट भयो। 100 देखि 199 सम्म छ भनेदेखि चाहिँ तपाईको के हो त भन्दाखेरि आईपी एक्सटेन्डेड लिस्ट भयो हैन। अब तपाईको के छ त भन्दाखेरि अब अलि पछि आएर तपाईको यो यतिले मात्र तपाईको एउटा राउटरमा अथवा स्विचमा कमान्ड नपुग्ने भएको हुनाले पछि आएर फेरि तपाईको के गरेको छ त भन्दाखेरि एक्सटेन्ड गरेको छ रेन्जलाई। यहाँ हेर्नुस् त 13 देखि यो सम्म भयो भने पनि तपाईको के छ त भन्दाखेरि यो आईपी स्ट्यान्डर्ड लिस्ट हो। यो 1 देखि 99 र 1300 देखि 1999 सम्म हैन। त्यस्तै गएर अर्को गएर के छ त भन्दाखेरि 2000 देखि लिएर गएर 2699 सम्म पनि तपाईको के हो त भन्दाखेरि एक्सटेन्डेड लिस्ट हो। तर हाम्रो सिसिएनए कोर्समा यही दुईटा मात्र कुरो डिफाइन भएको हुन्छ, यहाँ भन्दा बढी चाहिदैन। अथवा तपाईले कन्फिगर गर्दाखेरि यो लाइन तपाईको कम्प्लिट भइसकेको छ मान्नुस् तपाईको राउटर अथवा स्विचमा भने तपाईले एडिसनली कन्फिगर गर्नु पर्यो भनेदेखि अनि यो नम्बरबाट लिनुपर्ने हुन्छ। भन्नुको मतलब स्ट्यान्डर्ड र तपाईको चाहिँ एक्सटेन्डेड एक्सेस लिस्ट भनेकै यो नम्बरले डिफाइन गरेको हुन्छ र तपाईले यो नम्बर कन्फिगर गर्दाखेरि यो नम्बर दिनुपर्ने हुन्छ हो। एसीएल को टर्म्स हामीले एक्चुअली डिफाइन गरौँ कन्फिगर गर्नुभन्दा अगाडि हामीले के गर्न मिल्छ एसीएल कन्फिगर गर्दाखेरि। अब अघि हामीले हेरे जस्तो हामीलाई थाहा हुनुपर्छ सोर्स र डेस्टिनेसन, हामीलाई थाहा हुनुपर्छ पोर्ट नम्बर हैन। त्यसपछि हामीलाई थाहा हुनु पर्यो चाहिँ हामीले के थाहा हुनु पर्यो त्यसपछि चाहिँ गएर त एसीएल नम्बर हैन। 1 देखि चाहिँ 79 सम्म 100 देखि चाहिँ तपाईको चाहिँ कतिसम्म छ अरे कतिसम्म मैले बिर्सेँ 179 सम्म हैन। अब तपाईँ के छ त भन्दाखेरि यहाँ गएर तपाईको अब हामीले कन्फिगर गर्दाखेरि दिनुपर्ने हुन्छ डिनाइ गर्ने कि हैन। यसले ब्लक गर्छ नेटवर्कलाई अथवा होस्टलाई अथवा सबनेटलाई सर्भिसलाई ब्लक गर्नु छ भने डिनाइ भनेर कमान्ड हुन्छ, परमिट भनेर हुन्छ। सोर्स एड्रेस डिफाइन गर्नुपर्ने हुनसक्छ, डेस्टिनेसन एड्रेस डिफाइन गर्नुपर्ने हुनसक्छ, इनबाउन्ड ट्राफिकमा लगाउने हो कि ट्राफिक इनकमिङ अथवा आउटबाउन्डमा लगाउने हो हैन। यति कुराहरू तपाईको टर्म्सहरू चाहिँ डिनाइ, परमिट, सोर्स, डेस्टिनेसन, इनबाउन्ड र आउटबाउन्ड हामीले यी कुराहरू चाहिँ के छ त भन्दाखेरि डिफाइन गर्नुपर्ने हुन्छ हैन। जस्तो तपाईँ के छ त भन्दाखेरि यदि तपाईले चाहिँ
यदि तपाईले चाहिँ मानुस् कि स्ट्यान्डर्ड एक्सेस लिस्ट कन्फिगर गर्दै हुनुहुन्छ भनेदेखि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि राउटर 1 मानौँ कन्फिग कन्फिगमा गएँ हैन। त्यस्तै गरेर तपाईको के छ भन्दाखेरि यहाँ हामीले चाहिँ के त कन्फिगर टर्मिनल बसेर गरिरहेको हुन्छौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि एक्सेस लिस्ट भन्छौँ। एक्सेस लिस्ट छ, त्यसपछि गएर हामीले एक्सेस लिस्टको नम्बर यहाँ डिफाइन गर्छौँ अब हैन। नम्बर डिफाइन गर्छौँ। त्यो भनेको के त भन्दाखेरि स्ट्यान्डर्ड हो कि एक्सटेन्डेड हो भनेर। भनेपछि हाम्रो के गर्ने भयो त भन्दाखेरि यहाँ तपाईँको स्ट्यान्डर्ड हो भने 1 देखि 99 सम्म दिनु पर्यो, त्यसपछि गएर चाहिँ 100 देखि चाहिँ 199 सम्म एक्सटेन्डेड हो भने दिनु पर्यो। यसरी चाहिँ हामीले यो डिफाइन गर्छौँ हैन। अब त्यसपछि प्रमिट गर्ने कि डिनाइ गर्ने भनेर डिफाइन गर्छौँ हैन। प्रमिट या डिनाइमा एउटा भयो। त्यसपछि गएर तपाईँ के छ त भन्दाखेरि यो हाम्रो स्ट्यान्डर्ड एक्सेस लिस्टको कन्फिगरेसनको हो। त्यसपछि गएर एड्रेस हामीले डिफाइन गर्छौँ। त्यसपछि गएर चाहिँ सोर्स एड्रेसको वाइल्ड कार्ड मार्क्स। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिफाइन गर्छौँ। यो हाम्रो के हो त भन्दाखेरि एक्सेस लिस्ट चाहिँ कन्फिगर गर्ने एउटा तरिका भयो। भन्नाले के हुने भयो, एक्सेस लिस्ट त्यसपछि गएर प्रमिट गर्ने कि डिनाइ गर्ने हैन। त्यसपछि कुन चाहिँ सोर्स हो र तपाईको यसको चाहिँ वाइल्ड कार्ड मार्क्स के हो, यो हाम्रो स्ट्यान्डर्डमा गर्दाखेरि हो। अब तपाईले चाहिँ एक्सटेन्ड गर्नुहुन्छ भने के पनि चाहियो, अब यसपछि डेस्टिनेसन पनि चाहियो, त्यसपछि तपाईलाई पोर्ट नम्बर पनि चाहियो। डेस्टिनेसनको वाइल्ड कार्ड मार्क्स, डेस्टिनेसनको पोर्ट नम्बर पनि चाहियो। ठिक छ। अब हामी एसिएल ल्याबतिर लागौँ। क्लियर भयो कन्सेप्ट सबैलाई? ल अब म ल्याबतिर लाग्छु। मैले टाइम नजाओस् भनेर चाहिँ एउटा ल्याब चाहिँ रेडी गरेको छ, किनभने यो धेरै ठुलो ल्याब छ। ओके, मैले यहाँ एउटा ल्याबको सिनारियो बनाएको छु। एउटा सर तपाईँले चाहिँ यो नेटवर्कको इन्फ्रास्ट्रक्चर विचार गर्नुहोस् त। लगभग 2 मिनट सर हेर्नु त ल तपाईँहरू के कस्तो रहेछ। फिजिकल्ली हेर्नुहोस्, तपाईँलाई चाहिँ कन्फ्युजन नहुने गरी मैले बनाइदिएको छु। भयो हेर्नुभयो? कसले हेर्नुभयो? ओके, म डिफाइन गर्छु अब। एउटा यो माथिको यो राउटरको अहिले जुन 30 छ नि त्यो चाहिँ कसरी एकचोटि बुझाइदिनु। ओके, मैले के गरेछु भन्दाखेरि रियल लाइफमा काम गर्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि यो राउटर भने त राउटर बीच मात्र कम्युनिकेसन हुने हो नि हैन। यसले अरूसँग कम्युनिकेसन त गर्दैन नि। भनेपछि तपाईँलाई के छ भन्दाखेरि यो राउटर कम्युनिकेसन मात्र गर्नलाई त तपाईँले सबनेटिङ गरेर 2टा मात्र चाहिँ होस्ट एउटा नेटवर्कमा अट्ने बनाए भयो नि हैन र? हजुर। अब भनेपछि तपाईँको यो /30 भनेको कतिवटा चाहिँ यो त सबनेटिङ गरेको हो हैन। /30 भनेको चाहिँ तपाईँको चाहिँ यो क्लास सी को आइपी एड्रेस हो वास्तवमा हैन। क्लास सी को आइपी एड्रेस भएपछि यसमा 254 वटा अट्नुपर्ने हो, /24 हो। त मैले के गरेँ भन्दाखेरि /30 गरेर चाहिँ तपाईँको चाहिँ 2टा मात्र यो 2टा राउटर बीच मात्र कम्युनिकेट हुने बनाएँ। /30 भनेपछि त्यसको सबनेट मार्क्स के हुन्छ 255.255.254 हुन्छ, 252 हुन्छ हैन। अब तपाईँको चाहिँ के त होस्ट भनेको 2टा मात्र हुने भयो। लास्टको चाहिँ जम्मा 2टा 0 हुने न हो तपाईँको चाहिँ /30 भनेपछि त लास्टको 2टा 0 भनेको के हो 2 to the power 2 हो, त्यो भनेको 4 हो। 4 वटा चाहिँ एउटा सबनेटमा कम्प्युटर अट्ने भयो हैन, अथवा कुनै डिभाइसेसहरू अट्ने भयो। 4 वटाको मतलब तपाईँको के त भन्दाखेरि एउटा अगाडिको नेटवर्कलाई हुन्छ, पछाडिको ब्रोडकास्टलाई हुन्छ, त्यो युज हुँदैन। 2टा घटाएपछि कम जम्मा कतिवटा युज हुने भयो, 2टा मात्र युज हुने भयो हैन। त्यो कारणले गर्दाखेरि मैले /30 असाइन गरेँ। भन्नको मतलब अब तपाईँले यहाँनिर चाहिँ अब कुनै डिभाइसलाई डाइरेक्टली कनेक्ट गरेर चाहिँ कनेक्ट गर्छु भने पनि पाइँदैन। अब एक त त्यो भयो, अर्को कुरा यो पब्लिक आइपी पनि हो। तपाईँले अब यसरी /24 /25 गरेर किन्नुभयो भनेदेखि के भयो, त्यो वेस्टेज पनि भयो हैन। अब तपाईँको मैले के गरेँ हेर्नुहोस् है। अब मेरो यहाँ नेटवर्क इन्भाइरोमेन्टमा मेरो यतापट्टि राउटर 1 भनेर छ, यो यसलाई मानौँ राउटर 1। अब यहाँनिर त्यो पनि डिफाइन गरौँ। यो राउटर 1 छ, यो राउटर 2 छ,
यो राउटर 3 छ ठीक छ यो तीनटा राउटर छ मैले यहाँ डिफाइन गरेँ तपाईहरुलाई ओके अब तपाईको के छ भने राउटर 1 मा जब तपाईको चाहिँ राउटर 1 मैले भने राउटर 1 मा दुईटा नेटवर्क छ एउटा चाहिँ तपाईको के छ भन्दाखेरि रिमोट राउटरसँग कनेक्टेड छ जुन तपाईको ब्रान्च अफिसमा हानु यो सिरियल कनेक्सनबाट युज भएको हुनाले हाम्रो फार अफिस हो हैन त छ राउटर 1 चाहिँ राउटर 2 सँग कनेक्टेड छ है र त्यसपछि गएर राउटर 1 मेरो LAN सँग पनि कनेक्टेड छ र राउटर 1 को LAN को चाहिँ के छ त भन्दाखेरि आईपी चाहिँ 192.168.0. चाहिँ 1 को नेटवर्कमा डिफाइन भएको छ जसमा तीनटा पीसी छ 0.2 0.3 0.4 हैन त त्यसपछि गएर राउटर 2 मा जाऊ राउटर 2 भनेको चाहिँ तपाईको चाहिँ राउटर 1 सँग कनेक्टेड छ र राउटर 3 सँग पनि कनेक्टेड छ हैन राउटर 1 सँग कनेक्टेड हुनलाई आफ्नै सबनेटको आईपी छ र राउटर 3 सँग कनेक्टेड हुनलाई आफ्नै सबनेटको आईपी छँदैछ त्यस्तै राउटर 2 मा पनि के छ भन्दाखेरि 192.168.1.24 को नेटवर्क छ हैन जहाँ तपाईको पीसी ले 1.2 र 1.3 चाहिँ युज गरेको छ त्यस्तै गरेर राउटर 3 छ राउटर 3 मा चाहिँ तपाईको के छ भन्दाखेरि हाम्रो सर्भरहरु छ हैन यहाँ अरु क्लाइन्ट पनि हुन सक्छन् यो चाहिँ मान्नुस् कि यो हेड अफिस हो अरु पनि क्लाइन्ट हुन सक्छन् भनेर चाहिँ सोच्नुस् हैन र मसँग यहाँ सर्भरहरु पनि छन् हैन अब यही सर्भर चाहिँ तपाईको के छ भन्दाखेरि अरु अफिसहरुले पनि एक्सेस गर्नुपर्ने गरी बनाएको छु मैले हैन तपाईको के छ भन्दाखेरि राउटर 3 को चाहिँ कनेक्टेड राउटर 2 सँग छ र यसको चाहिँ सबनेट चाहिँ LAN को सबनेट चाहिँ 192.168.2.1 छ र हाम्रो यो सर्भर यहाँको सर्भरको चाहिँ एड्रेस चाहिँ 2.2 र 2.3 छ हैन यहाँ मेरो प्राइभेट आईपीमै काम गरिरहेको छ अब यहाँनिरको कन्फिगरेसन हेरौँ राउटर 1 मा जाउँ हैन अब के कन्फिगरेसन छ भनेर हेर्नु पर्यो भने तपाई सिधै शो रन गरेर हेर्नुस् ठीक छ शो रन गरेर हेर्नुस् म्युट गर्नुस् त अब तपाईको के छ भन्दाखेरि हेर्नुस् इन्टरफेस गिगाबिट 000 को आईपी एड्रेस यो डिफाइन गरेको छ यो इन्टरफेस गिगाबिट 000 भनेको कुन हो मेरो यो LAN को सबनेट हो है यहाँ हेर्नुस् 192.168.0.0 यो मेरो LAN को सबनेट हो LAN मा गएको छ हैन त्यसै गरेर तपाई के गरेछ त भन्दाखेरि यसको सबनेट मार्क्स यो छ त्यस्तै गरेर अर्को सिरियल इन्टरफेस छ यहाँ हेर्नुस् हो /30 कसरी आयो यसरी आयो हैन सिरियल 010 भनेको मेरो चाहिँ अर्को राउटरसँग कनेक्टेड इन्टरफेस हो यहाँको मैले आईपी एड्रेस डिफाइन गरे 202.16.0.1 र त्यसको सबनेट मास्क डिफाइन गरे यो हो यो भएको हुनाले बाहिर मैले के गरे /30 CIDR नोटेसन गराए मैले हैन स्ल्याश नोटेसन गराए मैले अब मैले के गरेछु अझै तल हेर्दै जाउँ हैन स्पेस हाने नि हुन्छ मैले OSPF कन्फिगर गरेर चाहिँ यहाँनिर OSPF कन्फिगर गरेछ नेटवर्क कललाई यो सिरियल पोर्टमा कनेक्टेड भएकोलाई र त्यसपछि यहाँ हेर्नुस् अब वाइल्ड कार्ड मार्क्स हेर्नुस् त्यही वाइल्ड कार्ड मार्क्स कति हो त्यसको 3 हो हैन 252 छ नि त 22255 255 255 लास्टमा 252 छ नि त 252 लाई तपाईले के गर्नुस् त भन्दाखेरि 255 सँग घटाउनुस् त 3 हो नि हैन यसरी मैले के गरे वाइल्ड कार्ड मार्क्स 3 डिफाइन गरे मैले एरिया 0 मा राखेको छु र त्यस्तै गरेर तपाईको नेटवर्क के छ भन्दाखेरि अहिले यो नेटवर्क जुन छ तपाईको अर्को यो LAN को नेटवर्क भयो किनभने मैले यो LAN लाई पनि के गर्नुपर्ने छ त भन्दाखेरि LAN भनेको इन्टरनली मात्र काम गर्ने हैन मसँग ब्रान्च अफिसहरु पनि भएको हुनाले मेरो चाहिँ सायद हुन सक्छ चाहिँ अर्को ब्रान्चको अफिसको कम्प्युटरहरुले चाहिँ मेरो यो LAN को कुनै कम्प्युटरहरु एक्सेस गर्नुपर्ने हुन सक्छ त्यही कारणले मैले मेरो LAN लाई ब्रोडकास्ट गराएको छु हैन तपाईको के छ भन्दाखेरि यो पनि एरिया 0 मै डिफाइन गरेको छ मैले सबै एरिया 0 मै राखेको छु यो मेरो राउटर 1 को कन्फिगरेसन भयो यहाँ भन्दा बढी मसँग केही कन्फिगरेसन छैन यसमा है यो सबै चाहिँ हामीले ल्याबमा गर्नलाई ठ्याक्कै 1 घण्टा लाग्ने भएको हुनाले म आफैले रेडी गरेको इनेबल गरौँ यहाँ पनि हेरौँ शो रन गरौँ यहाँ पनि तपाईको के छ भन्दाखेरि त्यही नै छ यो इथरनेट यो LAN को इन्टरफेस भयो जुन मैले डिफाइन गरेको छु हैन त्यसपछि गएर दुईटा सिरियल इन्टरफेस एउटा राउटर 1 सँग कनेक्टेड इन्टरफेस हो एउटा राउटर 2 सँग कनेक्टेड इन्टरफेस हो सबैको सबनेट 252 छ र त्यसपछि गएर तपाईको के छ भन्दाखेरि यहाँ हेर्नुस् OSPF पनि मैले तीनटा कन्फिगर गरेको छु हैन यसरी कन्फिगर गरेको छु तपाईको नेबर हेरौँ सो आईपी OSPF नेबर गरेर हेरौँ हामीसँग दुईटा चाहिँ के छ भन्दाखेरि नेबरहरु छन् हैन एउटा पहिलो नेबर भयो पहिलो चाहिँ राउटर 1 को नेबर भयो अर्को राउटर 2 को नेबर भयो यसैगरी सेम सिनारियो मेरो राउटर 3 मा पनि छ हैन तै पनि तपाई एकचोटी भेरिफाई गर्नु भने भेरिफाई गरौँ हैन शो रन गरौँ अनि त्यसपछि तपाईको मैले यहाँ देखाएँ हेरे यहाँ देखि चाहिँ कमान्ड यहाँसम्म आयो तपाईलाई अर्को पेजमा जान मन लाग्यो एक एक लाइन गरेर हेर्न मन लाग्यो भने स्पेस हान्नुस् सिधै आयो हो यहाँनिर एउटा इन्टरफेस कन्फिगर रहेछ यो LAN को इन्टरफेस हो फेरि स्पेस हाने मैले एकैचोटी आयो यहाँ देखि अहिले जति देखाएको थियो त्यो एउटा छोडेर आउने भयो सिरियल इन्टरफेस कन्फिगर रहेछ एउटा हैन फेरि स्पेस हानु
यहाँनिर ओएसपीएफ कन्फिगर छ। ठिक छ, यसरी मेरो के रहेछ त भन्दाखेरि ओएसपीएफ कन्फिगर गरेर मैले चाहिँ नेटवर्क डिफाइन गरेको छु हैन त। अब मैले के गर्छु भन्दाखेरि मान्नुस् कि राउटर 1 बाट राउटर 1 को एउटा पीसीमा बसेर 0.2 आईपी भएको पीसीमा बसेर हैन मैले यहाँनिर कमान्ड प्रम्प्टमा गएँ, यसको आईपी कन्फिगर गरेँ मैले 0.1 को पीसीमा बसेँ मैले, यहाँनिर यसको आईपी यहाँ 0.2 छँदैछ। मैले के गर्छु पिङ गर्छु सबनेट चाहिँ 192.168.1 मा भएको सबनेटलाई 1 मा भएको सबनेटको 2 नम्बरको पीसीलाई पिङ गरेँ मैले। ओके, पिङ भयो। इनिशियल तपाईको चाहिँ एआरपी रिक्वेस्टहरु तपाईको म्याक टेबलहरु जेनेरेट गर्नलाई टाइम लागेर पिङ भएन हैन सुरुको स्टेजमा, त्यसपछि हाम्रो पिङ भइहाल्यो। यो 1.2 भने कुन पीसी हो? यो पीसी हो, यो पीसी हो हैन त, यो पीसी हो। यो पीसीलाई पिङ भएको छ। 1.3 लाइन पिङ गरेर हेरौँ। 1.3 लाइन पिङ गरेर हेरौँ। हैन पिङ भइरहेछ, हाम्रो दुईटै पीसीलाई पिङ भइरहेको छ हैन। त्यस्तै गरेर तपाईको के छ पीसी 3 ले पनि त्यही नै हो हैन। पीसी 3 मा पनि जाउँ, हामीले पिङ भेरिफाई गरौँ। 1.2 लाई पिङ भइरहेछ हैन। किन चाहिँ अहिले चाहिँ इमिडिएट पिङ भयो? किनकि तपाईको स्विचसँग अलरेडी म्याक एड्रेस टेबल छ, त्यही भएर पिङ भइहाल्यो इमिडिएटली। 3 लाई पिङ भइहाल्यो हैन। स्विचसँग म्याक एड्रेस टेबल भएको हुनाले यति फास्ट भएको। है सुरुमा के थियो त, टाइम लागेको थियो नि त सुरुमा हैन, त्यसको एउटा एआरपी प्रोसेस छ नि त, त्यसको लागि भयो। त्यस्तै मैले के गरेँ त भन्दाखेरि यहाँ राउटर 2 मा चाहिँ राउटर 2 मा कनेक्ट भएको ल्यानमा गएँ हैन। अब मेरो यो सर्भरको एड्रेस जुन छ त्यो सर्भरको एड्रेसहरुलाई पिङ गरेर हेरौँ अब। ओके, मैले पिङ गरेर हेर्छु अब। पिङ गर्छु, सर्भरलाई पिङ गरेँ 192.168.2.2। अब यो पनि सुरुमा टाइम लाग्छ, यसको आफ्नो इन्टरनल प्रोसेस म्याक रिजल्भ गर्नलाई हो। अब पिङ भइहाल्यो हैन त। अब मैले तपाईको के छ त भन्दाखेरि अब हेर्नुस् है, यहाँ वेब सर्भरमा हैन मैले के डिफाइन गरेको छु भने नि यो सर्भिसमा गएर हेर्नु भनेदेखि मैले चाहिँ वेबसाइट डिफाइन गरेको छु है। हेर्नुस् है, एचटीटीपी र एचटीटीपीएस मा चाहिँ तपाईको वेबसाइट चल्नको लागि मैले डिफाइन गरिदिएको छु। अब तपाईको चाहिँ डिफाइन गरेको छु। अब भन्नुको मतलब के छ त भन्दाखेरि मैले यो पीसीमा बसेर वेब ब्राउजर युज गरेँ, वेब ब्राउजर युज गरेँ http://192.168.2.2 गरेँ मैले भने मेरो वेबसाइट खुल्यो हैन। तपाईको यसलाई सम्झिनुस् कि तपाईको अफिसको इन्टरनल कुनै वेब एप्लिकेसन हो रे, तपाईको चाहिँ एप्लिकेसन हो जुन चाहिँ नेटवर्कमा छ रे हैन। त्यस्तै एचटीटीपी मा भयो यो। त्यस्तै मैले के गरेँ त भन्दाखेरि एचटीटीपीएस पनि मैले चलाउने बनाएको छु, किनभने एचटीटीपी र एचटीटीपीएस डिफ्रेन्ट प्रोटोकल हो नि त हैन। 192.168.2.2 एचटीटीपीएस पनि डाटा चल्यो हैन त। यसरी चाहिँ तपाईको अब तपाईको अर्को पीसीबाट नि हेरौँ हामीले एकचोटी, हाम्रो चाहिँ सर्भर पिङ भएको छ कि छैन। पिङ गरौँ 192.168.2.2 लाई पिङ भएकै छ, यसको म्याक एड्रेस छ। 2.3 लाई पनि पिङ गरेर हेरौँ, यसको म्याक एड्रेस रिजल्भ भएको छैन, टाइम लाग्छ हो। यसमा पनि त्यसैगरी मैले वेब सर्भिसै इनेबल गरेको छु हैन, वेब सर्भिसै इनेबल गरेर राखेको छु मैले। अब तपाईको त्यही हेर्नुस् न, वेब ब्राउज गरेर एकचोटी भेरिफाई गरौँ। http://192.168.2.3 हो। एचटीटीपीएस पनि मैले गरेको छु भनेपछि हामीसँग दुईटा चाहिँ एउटा सिनारियो मैले क्रिएट गरेको छु। ओके, अब हाम्रो के छ त भन्दाखेरि यसरी एउटा नेटवर्क इन्भाइरोमेन्ट रहेछ। अब तपाईले के गर्नु पर्यो मान्नुस् है। अब मानौँ सिनारियो बनाऊ हामीले। अब यहाँ यो दुईटा पीसी जुन चाहिँ राउटर 1 मा कनेक्टेड भएका लोकल सबनेटका 2.0.2 र 0.3 लाई यो दुईटा पीसी राउटर 2 मा कनेक्टेड भएको यो दुईटा पीसीलाई एक्सेस गर्न नदिने, यो सबनेटलाई नै एक्सेस नगराउने भनेर डिफाइन गर्नु पर्यो तपाईहरुले है। हाम्रो सिनारियो यो छ। अब कसरी गर्ने त? अब तपाईले दुईटा तरिकाले गर्न सक्नुहुन्छ एक्सेस लिस्ट गर्दाखेरि। कसरी गर्ने? पहिलो कुरो राउटर चुज गर्ने, कहाँ बसेर तपाईले गर्ने भनेर
कहाँ बसेर गर्ने राउटर 1 मा बसेर गर्ने कि राउटर 2 मा बसेर गर्ने जुनमा बसी हुन्छ होला जुनमा बसी नि हुन्छ होला 2 मा चाहिँ अझै बेटर हजुर 2 मा 2 मा बेटर जुनमा बसी नि हुन्छ होला भनेर कसले भन्नुभएको मैले नै भने तपाईले नि भने तपाईको नाम रितेश जी हजुर ओके अनि 2 मा चाहिँ किन बेटर यो चाहिँ आफ्नै नजिकै भयो भएर फेरि त्यसै भने डिरेक्टली अरु कसैको केही भ्यू नजिकै भएर पनि हो सर राउटर 1 मा गर्दा राउटर 1 मै गर्दा हुन्थ्यो सर किन राउटर 1 मै गर्दा हुन्छ किनभने त्यसको डाइरेक्टली कनेक्टेड भनेको त्यही दुईटा पीसी हामीले सोर्स पीसी हाम्रो त राउटर 1 मै कनेक्टेड छ नि सर किन हामीले राउटर 2 मा त्यो चीज अब प्रोसेसिङ बढी भयो नि त राउटर 2 मा गयो भने राउटर 1 लाई राउटर 2 मा कन्फिगर भयो भने राउटर 1 ले पनि प्रोसेसिङ गर्ने गयो प्लस राउटर 2 ले पनि प्रोसेसिङ गर्नुपर्ने हुन्छ बरु प्रोसेसिङ बचाउनको लागि राउटर 1 मा मात्रै गर्दा हुँदैन ग्रेट मुकेश जी थ्यांक यू हो तपाई के छ भन्दाखेरि अघि रितेश जीले भने जस्तो हामीले जुनै राउटर पनि कन्फिगर गर्न सक्छौं केही प्रब्लम भएन हैन अब तपाईले चाहिँ त्यसरी गर्नुहुन्छ भने कसरी कन्फिगर गर्नु पर्यो भने राउटर 1 मा बस्नुहुन्छ भने यो सबनेटबाट ट्राफिक आउने हो हामीले इन भनेर कन्फिगर गर्नु पर्यो किनभने राउटरमा बस्दाखेरि त डाटा इन भएर आयो नि त इन भनेर इनमा लगाउनु पर्ने भयो राउटर 2 मा गर्नु भने के हुन्छ त भन्दाखेरि तपाईको डाटा आउट भयो यहाँबाट यो पीसी लाई लिन जानलाई यो सबनेटले लिन जानलाई आउटमा लगाउनु पर्यो ठीक छ हामीले जहाँ बसेर गरे नि मिल्यो राउटर 1 मा बसेर गर्दा इन गर्नु पर्यो राउटर 2 मा लगाउनु हुन्छ नि आउट गर्नु पर्यो हैन किनभने राउटरको आफू भित्र बसेर हेर्दाखेरि प्याकेट चाहिँ तपाई यहाँ बस्नुहुन्छ भने तपाई प्याकेट लिँदै हुनुहुन्छ इन भयो यहाँ बस्नु भएको छ भने त्यो आको प्याकेटलाई आउट गराउँदै हुनुहुन्छ यहाँ लाउनु पर्यो अब तपाईको मुकेश जीले भने जस्तो कहाँ इम्प्लिमेन्ट गर्ने त भन्दाखेरि यहाँ इम्प्लिमेन्ट गर्दा बेटर किनभने यहाँदेखि आको ट्राफिकलाई यही नै ब्लक भयो भनेदेखि यसले अननेसेसरी त्यो डाटा प्रोसेस गरेर यहाँसम्म लानु परेन हैन भन्नाले तपाईको रिसोर्सेसहरुको चाहिँ के भन्दाखेरि थोरै सेभिङ भयो हैन तपाईको चाहिँ डेटा चाहिँ के भन्दाखेरि ठ्याक्कै चाहिँ यही हो कुरो चाहिँ यो राउटरले अननेसेसरी प्रोसेस गरेर यो राउटरसम्म दिनु परेन यही नै ब्लक हुने भयो यहीबाट ब्लक भएपछि त उसले के त भन्दाखेरि अरु फर्दर प्रोसेसै गर्नु परेन नि त हो त्यो भएको हुनाले हामीले के गर्छौं त भन्दाखेरि राउटर 1 मै म इम्प्लिमेन्ट गर्छु ओके ल राउटर 1 मा जाउँ हैन हामीले अघि नै हामीले सो रन गरेर हेरेका छौं हामीसँग कुनै यहाँ एक्सेस लिस्टको केही पनि हामीले देखेको छैनौं हैन अथवा हामीले सो एक्सेस लिस्ट गरेर पनि हेर्न सक्छौं हैन हामीसँग खाली छ केही पनि देखेको छैन हामी अब जाउँ कन्फिगर गर्न त कन्फिगर टर्मिनलमा जाने हो यसको दुईटा स्टेज हुन्छ है कन्फिगर गर्ने एउटा इनिशियली हामीले एक्सेस लिस्टको लिस्ट बनाउँछौं त्यसपछि गएर लास्टमा हामीले इम्प्लिमेन्ट गर्छौं भन्नाले एक्सेस लिस्ट बनाउने ठाउँ एउटा छ इम्प्लिमेन्ट गराउने ठाउँ एउटा छ हामीले बेसिकली अहिलेसम्म चाहिँ के गरेका थियौं त भन्दाखेरि प्राय सबै कुरा इम्प्लिमेन्ट डाइरेक्टली गरेका थियौं हैन यहाँ चाहिँ तपाईको डाइरेक्ट इम्प्लिमेन्ट हुँदैन पहिला एक्सेस लिस्ट बन्छ र त्यो एक्सेस लिस्ट बनेको एक्सेस लिस्टलाई चाहिँ हामीले एउटा एक्सेसको एउटा ग्रुप भन्छौं र त्यो ग्रुपलाई चाहिँ लिएर गएर तपाईले चाहिँ कुन इन्टरफेसमा एप्लाई गर्ने हो त्यो इन्टरफेसमा लिएर गएर अट्याच गर्छौं यसरी चाहिँ दुईटा स्टेप हुन्छ हैन अब त्यसपछि गएर के गर्ने त भन्दाखेरि म कन्फिगर मोडमै छु हैन यहाँ तपाईको एक्सेस लिस्ट भन्ने कमान्ड छ हेल्प लिएर हेरौं सजिलोको लागि ओके मैले हेल्प लिएँ हेल्प लिँदाखेरि दुईटा अप्सन आयो मसँग मैले अघि नै एक्सेस लिस्टको नम्बरहरु देखाएको थिएँ नि धेरैवटा नम्बरहरु तर मेरो प्याकेट ट्रेसरमा हाम्रो प्याकेट ट्रेसरमा सपोर्ट गर्ने भनेको यही दुईटा मात्र हो किनभने हाम्रो सीसीएनएलले यो दुईटा मात्र इनफ छ हैन अब हामी स्ट्यान्डर्ड एक्सटेन्ड लिस्ट गर्दै छौं कि एक्सटेन्डेड एक्सेस लिस्ट गर्दै छौं भन्ने कुरा नम्बरले डिफाइन गर्ने भयो अहिले म के गर्दै छु हामी स्ट्यान्डर्ड एक्सेस लिस्ट गर्दै छौं कसरी थाहा पाउने तपाईले कसरी चाहिँ भन्दाखेरि तपाई आफैले थाहा पाउने हो यो कुरा भनेको तपाई आफैले सिनारियो बनाउने हो यहाँ के भनेछ भन्दाखेरि कुनै पर्टिकुलर सर्भिसलाई बन्द गर भनेको छैन कुनै पर्टिकुलर एप्लिकेसनलाई बन्द गर भनेको छैन यसले के भनेछ त भन्दाखेरि फलानो सबनेटलाई चाहिँ यसरी चाहिँ अलाउड नगर भनेर भनेको हो नि त त्यो भएको हुनाले हामीले एक्सटेन्डेड एक्सेस लिस्ट चाहिँ कन्फिगर गर्न जरुरी छैन एक्सटेन्डेड एक्सेस लिस्ट गर्नलाई तपाईलाई पोर्ट नम्बरहरु चाहियो एप्लिकेसनहरु चाहियो हैन यी कुराहरु चाहिँ चाहिने भएको हुनाले तपाईले एक्सटेन्डेड एक्सेस लिस्ट यसमा इम्प्लिमेन्ट भएन भनेपछि हामीले स्ट्यान्डर्ड गर्नु पर्यो स्ट्यान्डर्डको हाम्रो इनिशियल अहिलेसम्म कुनै पनि कन्फिगर नभएको हुनाले हामीले 1 बाट सुरु गर्यौं हैन 1 बाट सुरु गरौँ तपाईले जहिले पनि यसरी चाहिँ कुन युज भएको छ र हायरार्की आधारमा गर्दै जानु 1 2 3 4 गरेर गर्दै जानु हैन धेरै सिनारियो हुन्छ धेरै तरिकाले क्रिएट गर्न सकिन्छ र तपाईको धेरै काम त तपाईको इन्भाइरोमेन्टमा फायरवल छ भने तपाईको चाहिँ प्राय चाहिँ पोर्टहरु ब्लकिङको काम त फायरवलले नै गरेको हुन्छ हामीले एक्सेस लिस्ट त्यसको लागि युज गरेको हुँदैनौं
हैन फायरवलमा अलिकति सजिलो हुन्छ अब तपाईको चाहिँ भन्नुस् न मल्टिपल भिलानहरु छ तपाईको चाहिँ इन्भाइरोमेन्टमा तपाईसँग लेयर 3 को स्विचहरु छ र कुन भिलानलाई अलाउड गर्ने कुन भिलानमा अलाउड नगर्ने भन्ने कुराहरु चाहिँ हामीले यहाँबाट डिफाइन गर्न सक्छौं यी कुराहरु चाहिँ हामीले गर्न सक्छौं एक्सेस लिस्ट 1 गरे मैले फेरि आयोस् हेल्प लिए हेल्प लिँदै गर्ने हो यसरी घोकेर याद गर्ने हैन है अब हामीले के गर्नुपर्ने छ हामीले चाहिँ कि त डिनाइ कि त परमिट भनेर भनेको छ हैन हामीले के गर्न लागो डिनाइ गर्न लागो अहिले हैन डिनाइ गर्न लागो कसलाई डिनाइ गर्न लागो हाम्रो सबनेटमा त पुरै सबनेट त गर्न मिलेन किनभने हाम्रो अघि नै के भनेको छ भन्दाखेरि हाम्रो यहाँनिर सबनेटमा त हेर्नुस् त तीनटा पीसी छ यहाँ तीनटा पीसी छ हो तीनटा पीसी भएको हुनाले हामीलाई दुईटालाई मात्र गर्ने भनेको छ अहिले यो दुईटालाई मात्र भनेको छ हैन 192.168.0.2 र 192 मैले डिनाइ गरेँ भनेपछि हाम्रो के छ त भन्दाखेरि यहाँ चाहिँ अघि मैले भने जस्तो तपाईँ के छ त भन्दाखेरि पीसी इन्डिभिजुअल होस्टलाई डिफाइन गरेको हुनाले मैले के गर्छु त भन्दाखेरि अब इन्डिभिजुअल होस्ट डिफाइन गर्छु 192.168.0.2 लाई गरेँ मैले हैन त्यसपछि मैले के गरेँ त भन्दाखेरि वाइल्ड कार्ड मार्क्स दिनु पर्यो अब वाइल्ड कार्ड मार्क्स के हुन्छ यसको मनिषजी वाइल्ड कार्ड मार्क्स के हुन्छ 0.0/24 सर 24 हेर्नुस् त यहाँ देखिराख नि 255 रितेश जी हो हजुर हो सर मुकेश जी हो हजुर सर होइन 0.0.255 गर्नुपर्छ सर 0.0.0.0 हो किन हजुर यो अब एनी सबनेटको लागि यो भयो हैन सर यो जेरो वाइल्ड कार्ड जुन हामीले युज गरेको छ 0.0.0 यो भनेको एनी सबनेटको लागि भयो नि हैन सर एनी सबनेट हेर्नुस् यसलाई मात्र गर्नु हो यो भनेको इन्डिभिजुअल पीसी हो नि इन्डिभिजुअल भएर हो इन्डिभिजुअल पीसी को सबनेट मार्क्स के हुन्छ /32 हुन्छ नि त नेटवर्कमा डिफाइन गर्दाखेरि त हजुर हजुर सर हो त्यो भएको हुनाले हो तपाईको सबनेट भनेको छैन नि त पुरै इन्डिभिजुअल पीसी भनेपछि तपाईले यो हेर्नु पर्यो नि यहाँ मैले 0 दिएको हो र ए बुझिए सर हो यो 0 दिएको हो त होइन नि यो भने त फुल सबनेटलाई गयो नि त फेरि हो त्यो भएको हुनाले हामीले यहाँनिर एउटा पीसी डिफाइन गरेपछि यसको सबनेट मार्क्स भनेको 255.255.255.255 हुन्छ त्यसको वाइल्ड कार्ड मार्क्स भनेको करेक्ट वान फेरि डिनाइ गर्नु पर्यो कसलाई 192 हैन यहाँनिर डिफाइन भएको हुन्छ यो सोर्स नेटवर्क एड्रेस टु म्याच कुन एड्रेस म्याच गर्ने हैन सिंगल होस्ट अथवा एनी होस्ट भन्छ सबै होस्ट पनि होइन हैन तपाई के छ त भन्दाखेरि सिंगल होस्ट हो हैन तपाई के छ त भन्दाखेरि 192.168.0.3 लाई त्यसको पनि वाइल्ड कार्ड मार्क्स 0 म एउटा सानो एउटा मिस्टेक गरेर देखाउँछु यहाँनिर 3 हुनुपर्ने 13 भयो ओके भयो मान्नुस् यो मेरो मिस्टेक भयो टाइपिङ मिस्टेक भयो अरे मैले इन्टर पनि गरिहालेँ इन्टर भयो अब एक्सेस लिस्ट फाइनल लाइन हाल्नु है किनभने सबै बाइ डिफल्ट डिनाइ पनि हुन्छ भनेको छ नि त कि अरूलाई पनि डिनाइ हुने हो नि त त्यही भएर मैले के गर्नु पर्यो 1 हैन त्यसपछि गएर चाहिँ के गर्छु त म अब परमिट गर्छु अब कुनै अरू चाहिँ के छ त भन्दाखेरि नेटवर्क छ भनेदेखि मैले चाहिँ परमिट गर्छु एनी अरूलाई चाहिँ परमिट गर भनेको यो चाहिँ हैन यो दुईटालाई ब्लक गर अब बाँकीलाई चाहिँ तपाईको चाहिँ परमिट गर भनेर भने ओके अब मैले के गरेँ डु सो एक्सेस लिस्ट भनेर मैले हेरेँ डु सो एक्सेस हेर्नुस् त यो अटोमेटिक एड भयो लाइन 10 मा यो लाइन भयो एड भयो अब तपाईको 20 मा चाहिँ 13 भयो हुनुपर्ने के थियो 0.3 थियो 30 चाहिँ तपाई के भयो भन्दाखेरि परमिट एनी भनेर भने अब हेर्नुस् है अब अरु कमान्ड जस्तो हामीले सिधै गएर यहाँ नो हैन त तपाईको एक्सेस लिस्ट हैन 1 गरेर चाहिँ इन्टर गर्नुभयो भने नि यहाँ तपाईको सबै कुरा चाहिँ मेरो त यहाँ मिस्टेक हो नि त यहाँनिर मिस्टेक भएको छ नि त अब तपाईले नो एक्सेस लिस्ट 1 भन्नु भने तपाईको यहाँनिर मान्नुस् कि तपाईको 50 वटा लाइन कन्फिगर थियो भने सबै जान्छ फेरि
है। यो इन्डिभिजुअल लाइन मात्र डिलिट गर्नुपर्ने हुन्छ। गरेर हेरौँ एकचोटि यसलाई, गर्दैन मैले हैन। हाम्रो चाहिँ नर्मलै नो गरेपछि भइहाल्छ नि भनेर हेऱ्यौँ हामीले। अब फेरि डु सो एक्सेस लिस्ट गरेर हेरौँ त, हामीसँग एक्सेस लिस्टै छैन हो। त्यसरी तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एक्सेस लिस्ट कन्फिगर गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। डिलिट गर्दाखेरि चाहिँ भनौँ, एडिट गर्दा भनौँ अथवा डिलिट गर्दा भनौँ हैन। फेरि कन्फिगर गरौँ, रिकन्फिगर गरौँ एकचोटि हैन। एक्सेस लिस्ट 1 लाई डिनाइ गरेको थियो, कहाँ त 192 डट यहाँ माथि नै होला नि त, कपी गरेर पेस्ट गरौँ, इन्टर। एकदम केयरफुल हुनुपर्छ है एक्सेस लिस्ट एडिट गर्दाखेरि, हैन भने तपाईँको अर्गनाइजेसन बर्बाद होला फेरि। ओके, तपाईँको फेरि हेरौँ, डु सो लिस्ट देखियो नि। अब तपाईँ के छ त भन्दाखेरि यसरी तपाईँको धेरैवटा लाइन भएको बेलामा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एक्सेस लिस्टलाई एडिट गर्नु पऱ्यो भनेदेखि चाहिँ तपाईँको आइपी एक्सेस लिस्ट हैन, त्यसपछि गएर चाहिँ 1 गरेर जानुहोस्, आइपी एक्सेस लिस्ट। तपाईँको हामीले कुन गरेको हो, यो स्ट्यान्डर्ड एक्सेस लिस्ट गरेको हो र अब चाहिँ नम्बर है। तपाईँको यो भित्र जानु पऱ्यो, एक्सेस लिस्टभित्र जानु पऱ्यो है। कुनै पनि चाहिँ एडिट गर्नु पऱ्यो र यो यहीँ चाहिँ एड गर्नु पऱ्यो भने, अब तपाईँले फेरि यहाँ कुनै लाइन एड गर्नु पऱ्यो भनेदेखि अघि मैले एड गरे जसरी एड हुँदैन हैन। यिनी सुरुमा चाहिँ बनाउँदाखेरि त्यहाँबाट बन्यो नि त हो। यहाँबाट म एक्सेस लिस्टभित्र गएँ हैन। अब तपाईँको डिलिट गर्नुपर्ने कुन चाहिँ हो, यो हो, यो नम्बर 20 को लाइन हो नि त हैन। यसरी हेर्नुहोस् है, कमान्ड यो युज गरेर गएँ, आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड 1 हैन। 1 भनेको हाम्रो एक्सेस लिस्ट कन्फिगर भएको हो, तपाईँले हेर्नु पऱ्यो। अब डिलिट गर्नुपर्ने लाइन कुन हो, 20 हो हैन। त्यसपछि गएर नो 20 गर्नुहोस्। अब तपाईँको यो लाइन डिलिट भयो हैन। एडिट भनेको त सिधै एडिट हुँदैन माइक्रोसफ्ट डकुमेन्टमा जस्तो यहाँ हैन। डु सो एक्सेस गरेर अब हेर्नुहोस् त, अब हामीसँग छैन 20 को लाइन हो। अब तपाईँले एड गर्ने, यहाँ अब चाहिँ तपाईँले एड गर्ने हो यहाँनिर चाहिँ हेर्नुहोस् त, हामीले कुन लाइनमा एड गर्नुपर्ने थियो, कुन लाइन डिलिट गरे हो, 20 डिलिट गरे हो नि त, 20 हैन। त्यसपछि गएर चाहिँ मैले चाहिँ यसलाई पेस्ट गरेँ हो। अब 192.168.1.3 हो। अब चाहिँ मैले एड गरेँ, हेर्नुहोस् यो एक्सेस लिस्ट चाहिँ एडिट गर्ने तरिका हो। अथवा तपाईँ के छ त, कुनै एक्सेस लिस्ट कन्फिगर भइरहेको छ त्यसमा एड गर्नु पऱ्यो भने अथवा मोडिफाई गर्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड अथवा एक्सटेन्डेड हो भने एक्सटेन्ड गरेर कमान्ड हानेर त्यसपछि मात्र गर्नुपर्ने हुन्छ। अब हामीले हेरौँ, डु सो एक्सेस लिस्ट, अब चाहिँ हाम्रो एड भयो हो। यो त हाम्रो के हो त भन्दाखेरि एक्सेस लिस्ट क्रिएट भयो, एक्सेस लिस्ट क्रिएट गर्न आउँछ, अब एक्सेस लिस्ट डिलिट गर्न आउँछ, एक्सेस लिस्ट एडिट गर्न आउँछ। अब यो एक्सेस लिस्ट बनेको मात्र हो, इम्प्लिमेन्ट भएको छ त छैन अहिलेसम्म हैन। हामीले अहिलेसम्म इम्प्लिमेन्ट गरेको छैन। अझै हेर्नुहोस् तपाईँको मैले यहाँ गएर पिङ गरेँ अर्को सबनेटलाई, 1.2 लाई पिङ भइरहेकै छ हैन त, 1.3 लाई पनि पिङ भइरहेकै छ भनेपछि हाम्रो एक्सेस लिस्ट इम्प्लिमेन्ट भएको रहन्छ। अब म के गर्छु त, फेरि यहीँ जान्छु। अब हामीले एक्सेस लिस्ट के गर्ने हो त, इन्ट्री गर्ने हो। अब कहाँ गर्ने हो त भन्दाखेरि इन्ट्री हामी राउटरमा गयौँ, कन्फिगर टर्मिनलमा गयौँ हैन। कन्फिगर टर्मिनलमा गयौँ, कुन चाहिँ इन्टरफेसमा गर्ने हो त, GI 000 मा इम्प्लिमेन्ट गर्ने हो, यहाँ इम्प्लिमेन्ट गर्ने हो नि त। अब हामीले आइपी हामीले एक्सेस ग्रुप त बनाएको छ अघि हैन, त्यो हामीले त्यहाँ बनाएको हो आइपी एक्सेस ग्रुप हैन त। हामीले के त भन्दाखेरि कुन ग्रुप, नम्बर 1 ग्रुप बनाएको छ, त्यहाँ जुन ग्रुप बनाएको छ त्यहाँ म्याच हुनु पऱ्यो नि त, नम्बर 1 ग्रुप हैन। अब यो इन हो कि आउट हो, राउटरमा बसेर हेर्दा यो इन हो हैन। यो इन्टरफेस GI 000 को लागि के हो त, इन ट्राफिक हो नि त। मैले गरेँ, इन्ड गरौँ हैन, यसलाई सेभ गरौँ। अब तपाईँको के त भन्दाखेरि ट्राफिक जेनेरेट गरेर हेरौँ ल, हेर्नुहोस् त डेस्टिनेसन होस्ट के भयो, अनरिचेबल भयो 1.3 को लागि, किन फुल सबनेट हो नि त हाम्रो त्यहाँनिर। 1.2 लाई पनि ब्लकै भयो हो।
अब तपाईको अर्को पीसीमा गएर हेरौँ, यो पीसीमा गएर हेरौँ 1.3 लाई ब्लकै हुनु पर्यो हैन, 1.2 लाई ब्लकै हुने भयो। अब त्यस्तै गरेर म थर्ड पीसीमा गएर हेर्छु, म 0.4 को पीसीमा हैन, पिङ गरेँ मैले 192.168.1.2 लाई पिङ भयो। किन हामीले 4 को लागि त भनेको छैन हैन, यसरी चाहिँ हाम्रो यसको लागि चाहिँ अलाउड भयो हैन, यसको लागि चाहिँ अलाउड भयो, यसको लागि चाहिँ अलाउड भएन हैन त। यो दुईटालाई माथिको दुईटा 0.2 र 0.3 लाई यो सबनेट एक्सेस भएन, 0.4 लाई यो सबनेट एक्सेस भयो। अब यी सबै त मैले गर्दाखेरि के गरी गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईको रियल ओल्ड सिनारियो हेरेर गर्नुपर्ने हुन्छ हैन। तपाईको कस्तो छ नेटवर्कको इन्भाइरोमेन्ट, तपाईले के अलाउड गर्ने, कहाँ अलाउड गर्ने, कहाँ अलाउड नगर्ने हैन। र जब तपाईले चाहिँ एक्सेस लिस्टमा चाहिँ प्ले गर्नुहुन्छ रियल लाइफमा, तपाईले एकदमै सोचेर हैन, किनभनेदेखि तपाईको सबै जान्छ कि त चाहिँ कपी गरेर डाटा बनाएर राखेर ब्याकअप बनाएर राखेर प्ले गर्ने गर्नुस् गर्दाखेरि हैन। र एडिट गर्दाखेरि चाहिँ तपाईँ के गर्नु पर्यो त आइपी एक्सेस ग्रुप गरेर गएर एडिट गर्नु पर्यो हैन, किन रियल लाइफ इन्भाइरोमेन्टमा त अलरेडी बनिसकेको हुन्छ नि, हामीले सुरुमा राखेको जसरी त भएन। ओके, यो एउटा हामीले इन्भाइरोमेन्ट गरौँ यहाँ। अब हामी के गरौँ त भन्दाखेरि अब दुईटा सिनारियो, अर्को एउटा सिनारियो गरौँ, हामीसँग टाइम त छैन तर 10-15 मिनट हेरिहालौँ है, सकै हालौँ यो च्याप्टरलाई आज। अब हामी के गरौँ, हाम्रो सबनेट जुन राउटर 2 मा भएको चाहिँ लोकल ल्यान छ, यो लोकल ल्यानलाई चाहिँ के भन्नु त भन्दाखेरि 1.2 जुन छ यो 1.2 पीसी यसलाई हामीले के गर्नु त भन्दाखेरि 2.2 को चाहिँ वेब सर्भिस चाहिँ अलाउड नगर्ने भनेर भनौँ हैन। यसको चाहिँ वेब सर्भिस भनेको के हो त, पोर्ट नम्बर 80, हामीले पोर्ट नम्बर जान्नु पर्यो नि त, कसलाई 1.2 लाई हैन। त्यस्तै गरेर हामीले के गरौँ 1.3 लाई यो जुन 2.3 मा भएको चाहिँ के गर्ने त भन्दाखेरि HTTPS चाहिँ सर्भिस चाहिँ एक्सेप्ट गर्न नदिने। HTTPS को पोर्ट नम्बर कति हो 443 हैन त, SSL हैन त 443, यसरी हामीले गर्नु पर्यो। भनेपछि अब यहाँ कुन एक्सेस लिस्टको कुरा आयो, एक्सटेन्डेड एक्सेस लिस्टको कुरा आयो हैन त। अब हामीले कहाँ इम्प्लिमेन्ट गर्ने, अघि नै भने जस्तो हामीले राउटर 2 मा गरिनु भयो, 3 मा गरिनु भयो, तर हाम्रो के हो त भन्दाखेरि जहाँबाट चाहिँ प्याकेट चाहिँ सुरु हुन्छ त्यहाँबाट गर्दा भयो, किन भन्दा राउटरको रिसोर्सेसहरू सेभ गर्न पाइयो। अनि म राउटर 2 मा गएँ, इनेबल कन्फिगर टर्मिनल हैन, त्यसपछि गएर हामीले एक्सेस लिस्ट गर्यौँ। अब हामीले के गर्नु पर्यो त, नम्बर 100 बाट सुरु गर्नु पर्यो हो नि हैन, एक्सेस लिस्ट 100 बाट सुरु गर्नु पर्यो। अब तपाईले के गर्नु पर्यो, डिनाइ गर्नु पर्यो हैन, हामीसँग हेल्प लिएर हेर्दा भयो नि त, यहाँनिर डिनाइ गर्नु पर्यो। हामीले त डिनाइ गर्न खोज्दैछौँ हैन, केलाई डिनाइ गर्ने, टिसिपी लाई डिनाइ गर्ने, हामीले पोर्ट ब्लक गर्ने हो नि त, यहाँनिर पोर्ट डिफाइन गर्नु पर्यो नि त, धेरै कुरा छ हामीसँग हैन। तर अब अहिले हाम्रो रिक्वायरमेन्ट अनुसारमा टिसिपी लाई हामीले चाहिँ गर्ने हो, टिसिपी लाई गर्ने हो। त्यसपछि गएर सोर्स एड्रेस कहाँबाट गर्ने, सबैबाट त गर्ने हैन नि त, एनीबाट त गर्ने हैन, सोर्सबाट गर्ने भनेको छ नि त। कुन सोर्सबाट भनेको छ, सोर्स हामीसँग छ यहाँनिर 192.168.1.2 बाट भनेको छ, 192.168.1.1.2। योसँग के गर्नु पर्यो, सोर्सको डेस्टिनेसन, सोर्सको चाहिँ वाइल्ड कार्ड पनि डिफाइन गर्नु पर्यो 1.0.0 हो। मैले सोर्सको वाइल्ड कार्ड पनि डिफाइन गरेँ, ठिक छ। त्यसपछि गएर अब डेस्टिनेसन कहाँ हो, डेस्टिनेसनमा जानु पर्यो अब हैन, तपाईको डेस्टिनेसन दिनु पर्यो, डेस्टिनेसन एड्रेस हो। डेस्टिनेसन भनेको के छ 192.168.2.2 त हो, यहाँ चाहिँ हामीसँग हो 2.2 लाई 1.2 लाई 2.2 मा चाहिँ एक्सेस नगर भनेको छ नि त हैन। यसको अब त्यसको डेस्टिनेसन के गर्नु पर्यो, के अरे वाइल्ड कार्ड के गर्नु पर्यो 0, किनभने यो एउटा मात्र पीसी को लागि हो हैन। अब तपाईसँग यहाँनिर चाहिँ कमान्डहरु छ हेर्नुस्, अब इक्वल टु इस्टाब्लिश ग्रेटर देन हैन, म्याचेस सबै छ नि। अब मैले के गर्नु पर्यो, इक्वल गर्नु पर्यो, किन हामीसँग पोर्ट नम्बर छ, इक्वल टु पोर्ट नम्बर 80 हो। यसरी यहाँ हेर्नुस्, यहाँनिर डिफाइन भयो नि। अब तपाईले यहाँनिर फेरि एकचोटि सिनारियो हेर्नुस्, एक्सेस लिस्ट 100 ले हाम्रो एक्सटेन्डेड एक्सेस लिस्ट बुझायो, यो परमिट गर्ने कि डिनाइ गर्ने भन्ने कुरा बुझायो। यसको तपाईको चाहिँ हामीले चाहिँ पोर्ट 80 लाई ब्लक गर्न पर्यो भन्नाले टिसिपी भयो, यो हाम्रो सोर्स एड्रेस भयो, यो हाम्रो सोर्सको सबनेट मार्क्स भयो हैन। यसले के भन्छ, यसमा चाहिँ के भन्छ वाइल्ड कार्ड मार्क्स भयो, यो डेस्टिनेसन एड्रेस भयो, यो डेस्टिनेसन एड्रेसको सबनेट मार्क्स भयो हैन। त्यसपछि गएर हाम्रो बराबर पोर्ट नम्बर चाहिँ 80 लाई चाहिँ के गर्छ भन्दाखेरि ब्लक गर भन्यो, भन्नाले यो सोर्सबाट जेनेरेट भएको ट्राफिक हैन, यदि यो डेस्टिनेसनमा जाँदैछ र
त्यो चाहिँ यदि चाहिँ टिसिपी पोर्ट चाहिँ यहाँनिर भनेको छ टिसिपी पोर्ट चाहिँ 80 हो भने त्यसको टिसिपी पोर्ट 80 हो भने त्यसलाई चाहिँ डिनाइ गर भनेर यसरी हामीले लाइनमा डिफाइन गरिदिएको हो हैन त। तपाईले चाहिँ गेटमा सेक्युरिटीलाई भने जस्तो के तपाईको चाहिँ हैन फलानो आइडी भएको यसरी मान्छे आयो भने यसलाई चाहिँ भित्र जान नदिए है भने जस्तो भयो हैन। यसरी डिफाइन गरेको फलानो ठाउँबाट फलानो नाम गरेको मान्छे फलानो ठाउँमा जान्छु भनेर आएको छ भनेदेखि र त्यसको आइडी नम्बर यो छ भनेदेखि अथवा नागरिकता नम्बर भनौँ नेपालमा छ भनेदेखि त्यसलाई चाहिँ भित्र अलाउड नगर है भने जस्तो हो यो। त्यही गरेको एसिएलले। अब मैले अर्को लाइन अर्को कमान्ड पनि गरेँ हैन। अर्को कमान्ड पनि कमान्ड अलमोस्ट त्यही हो। मैले त्यही भएर माथिकै कमान्ड लिएँ तर मोडिफाई गरौँ। यहाँनिर हाम्रो के छ भन्दाखेरि सोर्स चाहिँ 3 हो भनेको छ नि त हैन। सोर्स चाहिँ 3 हो भनेदेखि र कहाँ जाँदैछ भने 2.3 मा जाँदैछ भने 2.3 पनि मेरो सर्भर हो नि त र त्यसको चाहिँ यदि पोर्ट नम्बर चाहिँ 443 हो भनेदेखि हामीले के गर्ने त भन्दाखेरि ब्लक गर्ने भनेर भनेको छ हैन। अब हामीले के गर्नु पर्छ त भन्दाखेरि लास्ट लाइन अब बाइ डिफल्ट सबै डिनाइ हुन्छ भने त सधैँ छ हामीसँग एक्सेस लिस्ट 100 हैन। अरु सबैलाई चाहिँ परमिट गर हैन। परमिट गर आइपी कुनै पनि अरु आइपीहरुलाई र कुनै पनि सोर्स र कुनै पनि डेस्टिनेसन हैन त। यसरी मैले के गर्ने त कन्फिगर गरेँ मैले सो एक्सेस लिस्ट हेरौँ एकचोटि ठिक छ कि छैन एड्रेस। यहाँ हेर्नुहोस् है अटोमेटिकली डब्लु आयो। यहाँ उसले अटोमेटिक सिस्टमले ट्रान्सफर गरेर राख्दियो हो। यसरी चाहिँ हाम्रो डिफाइन भएको छ। ओके अब हामीले यो त इम्प्लिमेन्ट यो त ग्रुप मात्र बनायो तर यसलाई हामीले इम्प्लिमेन्ट गरेछ त छैन नि त। कन्फिगर टर्मिनल हैन। हामी राउटर 2 मा छौं। राउटर 2 को चाहिँ कुन चाहिँ इन्टरफेसमा इम्प्लिमेन्ट गर्ने GI000 मा इम्प्लिमेन्ट गर्ने हैन। इन्टरफेस GI0/0/0 मा इम्प्लिमेन्ट गर्ने। अब अघि गरे जस्तै हो हाम्रो हैन। आइपी एक्सेस ग्रुप हैन 100 यदि चाहिँ हाम्रो इन हुँदैछ भनेदेखि अब हामीले हेरौँ 2 मा गएर 2 को पीसी मा गएर वेब ब्राउजरमा गएँ म 2 को मैले एक्सेस गरेँ http लाई ब्लक गर भने त हो नि यहाँ त http कहाँकोलाई 192.168.2.2 लाई इन्टर गरेँ मैले। रिक्वेस्ट टाइम आउट आयो नि ब्लक भयो तर https गरेर हेर्नु त हामीसँग दुईटै सर्भिस इनेबल गरेको छ नि त सर्भरमा त मैले अघि नै देखाएको छ नि हैन। http पनि छ https पनि छ तर https गरेर ब्राउज गरौँ त यसरी चाहिँ ब्राउज भयो हैन। अब तपाईको के भनेछ भन्दाखेरि राउटर 3 मा जाउँ। राउटर 3 मा के भनेछ भन्दाखेरि राउटर 3 मा http://192.168.2.3 लाई चाहिँ एक्सेस गरौँ। 2.3 भने अर्को सर्भर हो। http एक्सेस भयो https लाई ब्लक गर भनेको छ नि त। https लाई मैले इन्टर गरेँ। रिक्वेस्ट टाइम आउट आयो हो। यसरी चाहिँ तपाईको के त भन्दाखेरि एक्सेस भएन। एकचोटी पिङ गरेर हेरौँ न यहाँबाट हाम्रो पिङ हुन्छ कि हुँदैन। पिङ 192.168.2.3 लाई पिङ त भइरहेछ। पिङ त ब्लकै छैन किन हामीले पिङ ब्लक गर भने त होइन नि त। पिङ भइरहेछ वेबसाइटै चलिरहेको छैन हो। हामीले के गर्यौँ एसिएल लगायौँ। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसरी विभिन्न वेबसाइटहरु पनि हामीले के गर्न सक्छौँ त एसिएल लाएर ब्लक गर्न सक्छौँ। तर यो जेनरल कुराहरु चाहिँ हाम्रो फायरवलमा नै सजिलो हुन्छ। यसरी सयौं लाइनहरु हामीले एड गरिरहन सक्दैनौँ। ओके क्लियर। सो एउटा अर्को कमान्ड म देखाउँछु। सो एक्सेस लिस्ट त भइहाल्यो हैन। सो तपाईको चाहिँ त्यसपछि गएर आइपी इन्टरफेस आइपी इन्टरफेस किन नबोल्नु इन्टरफेस ओके। यो कमान्ड जुन छ कुन चाहिँ पोर्टमा एक्सेस लिस्ट लागेको छ भनेर हेर्नु पर्यो भने चाहिँ तपाईलाई चाहिँ के त भन्दा हामीले त एक्सेस लिस्ट बनाएको त सो एक्सेस लिस्ट भनेर त हामीले देखिहाल्छौँ हैन। यसरी देखिहाल्छौँ हामीसँग एक्सेस लिस्ट छ भनेर। तर कुन पोर्टमा यहाँ अर्को कुरा नि हेर्नु छ यहाँनेरि तपाईले कन्फिगर गरिसकेपछि तपाईको चाहिँ भोलि पर्सि हेर्यो भने सो एक्सेस लिस्ट गरेर हेर्नु भनेदेखि तपाईको यहाँ देखाउँछ कति चाहिँ डिनाइ भएको रहेछ कति चाहिँ म्याच भएको रहेछ भनेर है। 12 वटा रिक्वेस्ट म्याच भएको रहेछ यसमा
यसमा तपाईँको 12वटा भएको रहेछ, यसमा 14वटा रिक्वेस्ट चाहिँ म्याच नभएको रहेछ। यसरी देखाउँछ यहाँ। तपाईँ फ्युचरमा हेर्दै जानु भने त्यहाँ टन्न हुन्छ, तपाईँको टन्न देखाइरहेको हुन्छ। यसरी तपाईँको चाहिँ कति चाहिँ एड्रेस म्याच भन्नाले ब्राउज गर्दाखेरि कति चाहिँ ओके भएको रहेछ, कति चाहिँ तपाईँको ब्लक गरेको रहेछ भनेर हो। अब तपाईँले यसरी देखाए त तपाईँले थाहा पाउनु भएन नि त कहाँ चाहिँ तपाईँको चाहिँ एक्सेस लिस्ट लागेको छ भनेर थाहा पाउनु भएन भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सो आइपी इन्टरफेस भनेर एनटिआरएफएसी इन्टरफेस गरेर हेर्नु भनेदेखि तपाईँ कुन चाहिँ प्रोटोकलमा कुन चाहिँ पोर्टमा लागेको छ देखाउँछ। यहाँ 0/000 जानुहोस्, प्रत्येक लाइन हेर्दै जानु पर्यो। इन्टरनेट एड्रेस यो छ, यसको ब्रोडकास्ट त यो भइहाल्यो, इन्डिभिजुअललाई त ब्रोडकास्ट एड्रेस यसैले डिफाइन गरिहाल्छ। एड्रेस एमटियु हेल्पर एड्रेस छैन भनेको डिएचसिपी हाम्रो डिफाइन भएको छैन। यसमा आउटगोइङ एक्सेस लिस्ट सेट भएको रहन्छ। यहाँ हेर्नुहोस् इनबाउन्ड एक्सेस लिस्ट चाहिँ 100 लागेको रहेछ। ए कुन पोर्टमा लागेको छ भनेर चाहिँ तपाईँले इन्डिभिजुअल यो कमान्ड राखेर तपाईँले हेर्नु पर्यो हैन। इनबाउन्ड एक्सेस लिस्ट चाहिँ तपाईँको यो पोर्टमा GB/000मा र एक्सेस लिस्ट चाहिँ 100 चाहिँ हाम्रो डिफाइन भएको रहेछ भनेर यसरी चाहिँ के गरेको छ त भन्दाखेरि डिफाइन गरेको छ। अब अरू त यहाँ धेरै कुराहरू छन्, अब अहिले हामीलाई चाहिएको त्यही कुराहरू हो। त्यसै गरी हेर्ने भयो तपाईँको जति पनि इन्टरफेस कनेक्टेड छ यही देखाउँछ। अर्को सिरियल 0/010 छ हैन, यसमा हाम्रो त केही इनेबल भएको छैन, यसमा देखाउने कुरो आउँदैन हैन। तर अब भन्नु फ्युचरमा तपाईँलाई हेर्न मन लाग्यो भनेदेखि चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्छौँ। सो रन मैले सो रन गरेर पनि तपाईँको इन्टरफेसमा रन भएको कमान्ड देखिहाल्छ हैन। कुन चाहिँ कमान्ड रन गर्नुभएको छ यहाँबाट पनि तपाईँले हेर्न सक्नुभयो हैन। अब तपाईँले त सर्च गर्न पनि सक्नुहुन्छ सो रन हैन पाइपलाइन इन्क्लुड एक्सेस, यो चाहिँ रन भएको कमान्डहरू यहाँ पनि चाहिँ रन भएको रहेछ भन्ने कुरा चाहिँ यहाँ डिफाइन पनि भयो। ओके क्लियर।